नाता में भतिज पर्नेतसँग तपाईको श्रीमती भागेको तपाईले आरोप लगाउनु भएको छ अथवा तपाईले त्यो घटना सत्य के हो यो कुरा त अब अनुसन्धान पनि भइरहला। अहिले ठ्याक्कै कोसँग जानुभयो भन्ने कुरा के खबर पाउनुभयो, घरमा आइसकेपश्चात कोसँग भाग्नुभयो भन्ने कुराहरु पत्ता? खबर त गुलर इन दुईटा निस्के नि सर, इन दुईटा निस्किसकेपछि खबर त्यसै बेला। कुन दुईटा निस्के, के नाम हो उहाँको? कृष्ण परियार सर। उहाँको परिवार हुनुहुन्न? परिवार त बम्बई छ सर। एक कृष्ण परियारको श्रीमती बम्बई हुनुहुन्छ भनेपछि यहाँ एक्लै बस्नुहुन्थ्यो? हजुर। रातभर फोन गर्न के हामीले पसेपछि फेरि बाबाले फोन गर्दाखेरि के अरे सुतेको नाटक गरेर के मोबाइल ढालमा गिराउनुहुन्थ्यो। अहिले अनि फेरि बाबाले फोन काटे बेला फेरि फोन गर्न लाग्नुहुन्थ्यो। तालिमका केसको तालिम आएपछि त तल पत्ता हुन्छ, हुनला कताबाट पत्ता हुन्छ भनेर मैले भने नाइ तालिम केही पनि छैन दाइ म सोध्छु भनेर भाइले फोन गरेर कतिचोटि फोन गरेर फोन उठेन रहेछ। फोन नउठाएपछि अनि फेरि मैले एकचोटि फेरि ट्राई फोन गरेँ अनि फोन गरिसकेपछि यस्तो यस्तो हुनला छ किन ठगिरहेछ मैले भने तालिम त केही पनि छैन भनिरहेछन्। के भनेर जानुभएको थियो घरबाट? चामल ल्याउन जान्छु भनेर गरेछ। चामल ल्याउन जान्छु भनेर बच्चाहरूलाई पनि भनिरहेछन्। अनि बच्चालाई मैले अनि त्यहाँ त मैले भने छोरा छोरीलाई माइत जाने बेला कहिले पैसा नदिने मान्छे, मेरो छोरीलाई 500 दिने, 200 रुपियाँ छोरालाई दिने। त्यहाँ त मलाई सङ्ख्या बहुत लाग्यो सर। तेरो त म जिन्दगी किन्नेछु भने भनिरहेछ। ठीक छ, त्यही जिन्दगी किनेर अहिले मलाई यो हालतमा गराछ। उले जिते म हारे जस्तो समाजले पनि थाहा पाएको कुरा रहेछ। योभन्दा अगाडि पनि छलफल भएको यहाँका केही माननीयहरूसँग पनि कुराकानी भएर मिलाएको कुरा रहेछ। अहिले अन्तत फरार रहे फेरि पनि भन्नुभयो। अब के भन्नुहुन्छ तपाईँले उनीहरू दुवैजनालाई यदि भेटेपछि देखेपछि अब तिनीहरूलाई सम्बन्धित ठाउँमा ल्याएपछि के कस्तो खालको तपाईँले चाहिँ आफूले चाहिँ माग्नु भएको छ, माग गर्नु भएको छ? माग त अब तिनीहरूलाई म राख्दैन सर, परिवारलाई त म राख्दैन। ऊ मलाई छुटपत्र गराओस्, म त्यसलाई म डिभोर्स दिन्छु, आफ्नो हिसाबले कमाओस्, त मेरो जति ऋण छ सब भुक्तानी त्यसैले गरोस् र जारी जे छ त्यो जारी भरोस्। तपाईँको क्षतिपूर्ति तपाईँलाई चाहियो र तपाईँले कमाएको पैसा उतातिरको ऋणहरू तिर्छु भनेर राखेको पैसाहरू उनीहरूले चाहिँ घुमेर फिरेर खाए त्यो पुरै कुराहरू उनीहरूको जिम्मा हुनुपर्छ भन्ने कुरा हो। तपाईँको नाम? विजय परियार। विजय परियार, तपाईँ कमाउन बाहिर जानुभएको थियो अर्थात् चाहिँ आफ्नो यो स्वदेश छोडेर परदेशमा हुनुहुन्थ्यो। ठ्याक्कै तपाईँको श्रीमती पार्वती परियार अहिले अन्तत यो आजकै दिनमा माघी यति बेला संक्रान्ति आज चाहिँ अर्थात् यो चाड पर्वको दिनमा चाहिँ तपाईँहरू यो समस्या लिएर आउनुभयो। आफ्नो घरमा हर्ष उल्लाससँग मनाइरहने तिहारको बेलामै तपाईँहरू यति बेला तनावमा अथवा चाहिँ आफू समस्यामा हुनुहुन्छ। परिवारबाट एक सदस्य अथवा आफ्नो श्रीमती अहिले बेखबर हुनुहुन्छ भन्नुभयो। खास कुरा के हो यो कुरा अलिकति भन्नुहोस् त? यस्तो सर, अब म त अब दसैँमा आउने भनेको थिएँ होइन, दसैँमा आउनु भन्ने बेला अनि मेरो परिवारले भने दसैँमा किन आउने हो र, अब दसैँमा ऋण पनि धेरै छ होइन, अलि पछि आउनु भने। त्यहाँ त मैले क्रिसमस डेमा भने मैले क्रिसमसमा आउँछु भने सोच बहुत गरेँ, क्रिसमसमा भने त्यस्तै हो सर। अनि त्यहाँ त माघसम्म भने माघमा त जान पाइन्छ होला भन्ने सोच गरेँ। त्यहाँ त क्रिसमस डे आउँदैछ भनेर म त्यहाँ त म सर बिहानको 6 बजे काममा गइहाल्थेँ ओभर टाइम गर्न। 1 महिना छ, 1 महिनासम्म ओभर टाइम गर्नु पर्ला। र बाँकी पैसा त मैले पठाइहालेको थिएँ, रासन पानी किनेको होलान् तिहारमा पठाएको 22,000 23,000 पठाएको थिएँ। अनि त्यो सामान पनि किनेर आइन्छन् सर। अब जस्तै माघ आउँदैछ मैले सोधिराख्थेँ खाने छ कि छैन भनेर सोधिराख्थेँ मेरो परिवारलाई, छ भन्थे। जब आउने अब तर्खरमा भइरहेको थिएँ म, अब उहाँ त 13 तारिक मेरो हिसाब मिल्ने थियो, 14 तारिकमा हिँड्ने विचार गरिरहेको थिएँ उहाँबाट। अनि मेरो परिवारले भने कि अब चामल छैन भनेरहेछ घरमा, भनिसकेपछि माइत गइरहेछ। जानुभन्दा पहिला मलाई फोन गर्न त म माइत जान लाग्छु, चामल लिन जान्छु भनेर सब्जी र चामल तेल आलु के पठाइदिनु लाग्छन् भनेर हुँ बोलाछन् भने माइत। त्यहाँ त गइसकेपछि म त्यसको भोलिपल्ट मैले जतिखेर पनि फोन गरिरहेको थिएँ, बिहान काममा जाँदाखेरि पनि फोन गर्थेँ, साँझ 7-8 बजे फोन गर्ने बेला एकैछिन 5 सेकेन्ड 5 मिनट मात्र कुरा हुन्थ्यो सर। त्यहाँ त निदाको भेष गरेर मोबाइल राखिदिने, रातभरि अनलाइनमा हुन्थ्यो। मैले सोध्थेँ, निदाइहाल्थेँ, भन्थेँ। अब यिनीहरू त अब घरमा बालबच्चाहरूलाई थाहा पाए होला नि अब के हो कस्तो, मलाई त्योभरि थाहा भएन परदेश बसेर। त्यहाँ त हिसाब लिएर म आउँछु भनेर हिँड्न सुरु गरेको थिएँ सर। त्यहाँ त उनीहरूले फोन गरे, जेठाले मलाई फोन गर्नुभयो। बहनी तो यहाँ माइत आएर भनेर भन्यो, हिजो साँझ आएर भनेर भने। अनि जेठानले भन्नुभयो एक्कासी कहाँ गुलरिया तालिम छ भनेर भनेछ बहिनीले भनेर भनेपछि मैले फेरि एकचोटि मैले त्यहीँ ट्राई गरेँ सर। ट्राई गरिसकेपछि बिहान मैले कुरा गर्दाखेरि अब दिदीलाई मैले फोन गरेर भने, त्यहाँ फोन गरिसकेपछि त उनी त अफलाइन भइसकेको थिइन्। उनको दिदीसँग कुरा गरेँ अनि मैले भने बहिनी कहाँ गइन्, बिहान मैले कुरा गर्दाखेरि थाहा पनि भएन छैन भनिन्, कहीँ चालचुल गरेनन्। पछि एक्कासी तालिम कता आइहाल्यो भन्दाखेरि खै कहीँ तालिममा गएको होलान्, भोलि त आइहाल्लान् जमाई भनिन् दिदीले। भनिसकेपछि मेरो मनले मानेन सर। अब एक्कासी झुट बोल्नु लाग्दाखेरि मलाई नराम्रो लाग्यो। अनि उनको सानो बच्चा हाँसिरहेको थिएँ, बच्चा हाँस्दाखेरि अनि त्यहाँबाट फेरि सोधेँ, त्यहाँबाट यहाँ मैले भाइलाई फोन गरेँ वाट्सएपमा। वाट्सएपमा फोन गरिसकेपछि सोद्धाखेरि तालिम छ किन कान्छ, तालिमका केसको तालिम, तालिम आएपछि त तला पत्ता हुन्छ, हुँला कताबाट पत्ता हुन्छ भनेर मैले भने। नाइ तालिम केही पनि छैन दाइ, म सोध्छु भनेर चाहिँ भाइले फोन गरेर चाहिँ कतिचोटि फोन गरेँ, फोन उठेन रहेछ। फोन नउठाएपछि अनि फेरि मैले एकचोटि फेरि ट्राई फोन गरेँ। अनि फोन गरिसकेपछि यस्तो यस्तो हुँला छ, किन ठगिरहेछ मैले भने, तालिम त केही पनि छैन भनिरहेछन्। अनि दिदीले भन्नुभयो भोलि त आइहाल्लान् जमाई, पेट केही नमान्नु। अनि त्यहाँबाट भनिसकेपछि उनले भनिन् यिनी हल्ला हल्ला नगर्नु होला, कसैलाई नभन्नु होला, आइहाल्यो नि भोलि दिदीले भनिसकेपछि। अनि मैले मनले मानेन सर एक्कासी। मैले भने तिनी हिँडिहालिन् केटो लिएर मैले भने। भनिसकेपछि यिनीहरूले के गरे अनि पछि खोज्दा खोज्दा 2:30 बजी हाल्यो। अनि त्यहाँबाट कान्छाउरो 4 बजे जाने बेला त्यहाँबाट 3 बजे कि कतिखेर खोज्न गरेछन्, मोबाइल स्विच अफ भइहाल्यो। यिनीहरूलाई पनि ठगिरहेछन् बजारमा, मसँग त कुरा भएन। डाटा बन्द गरेको थिएँ नि, नम्बरमा भाइहरूले फोन गरेछन्, बुहारीहरूले फोन गरेछन्, बजार आछौँ सम्झनासँग बजार आछौँ भनेर भनेर सुने मैले। अनि फेरि माइत फोन गरेँ सर। माइत फोन गरिसकेपछि सम्झना कहाँ छिन् मैले भनिसकेपछि उनले भनिन् आज यो स्कुलको बिदा छ, साबर उतै त लिएर गयो होला नि भनिन् दिदीले। भनिसकेपछि अनि त्यहाँबाट भाइहरूलाई फोन गरिन्, भाइहरू कसै थियो बाइक लिएर, हामी 2 भाइ जान्छौँ भनेर खोज्न गरेछन्। खोज्न गइसकेपछि अनि त्यहाँ छैनन् भनेर त्यहाँ नमिलेपछि अनि यिनीहरू गयो। त्यसैको भोलिपल्ट भाइहरू सबै दाइहरू सब गयो खोज्न गरेछन्। त्यहाँबाट अब मलाई उति थाहा भएन सर, सम्पर्क भएन त्यहाँबाट। अनि त्यहाँबाट म आफ्नो हिसाब लिन तयारी भइहाल्यो। घरको मान्छेले भने तुरुन्तै भोलि बिहान आइहाल भनिसकेपछि म हुन्छ म हिँडिहाल्छु भनेपछि तपाईँ परिवारलाई छोडेर छोराछोरीलाई छोडेर तपाईँ कमाउन जानुभएको थियो। यो कुरा सुनिसके पश्चात तपाईँ त्यहाँबाट आउनुभयो, कति दिन भयो यहाँ आउनु भएको? आएको आज 4 दिन पनि भएको छैन सर। 4 दिन पनि भएको छैन। कति दिन पहिला चाहिँ उहाँ चाहिँ फरार राख्नु भएको थियो? बुधबार निस्किएको 26 गते, 25 को निस्किए रहेछ, 26 को हराको। अरूले नबोल्नु न है। 26 गते तपाईँको श्रीमती घरबाट बेपत्ता हुनुभयो, घरबाटै जानुभयो। ठ्याक्कै कहाँ जानुभयो, के सुन्नुभयो तपाईँले? घरबाट नाइके माइतैबाट भनेपछि माइत, घरबाट माइत जानुभयो, माइतबाटै जानुभयो। 25 गते माइत गरेछन्, 26 गतेबाट गायब भएछन्। शङ्का लाग्यो तपाईँ? मेरो परिवारले छोराहरूलाई दया माया गरिन् भाग्ने विचार गरेछन्। यिनीहरूले कपडा पनि हुई गरेछ। अनि यो पासपोर्ट जुन उनको भाइको पासपोर्ट यहीँ राखेको थिइन्। कसको भाइको? आफ्नो भाइको पासपोर्ट यहीँ राखेको थिइन्। पासपोर्ट पनि हुई, कपडा पनि हुई लिएर छन्। लिइसकेपछि नि मैले सोधेँ कान्छीलाई, कान्छी पासपोर्ट तिमीले मगाएको थियौ भन्दाखेरि उनले भने नाइ मैले पासपोर्ट त मगाएको थिएन, त दिदीले किन ल्याउनु भयो भनिन्। उनले भनिसकेपछि त्यहाँबाट सङ्ख्या लाग्यो सर। अनि त्यहाँबाट म हिसाब लिएर म यता हिँडेको। ठ्याक्कै अहिले चाहिँ बुवा बाहिर कमाउन जानुभएको थियो, आमा 26 गतेबाट यता बेखबर हुनुहुन्छ, के भनेर घरबाट निस्केर जानुभएको तपाईँलाई थाहा छ? चामल लिन जान्छु भन्नुभएको, तरकारीहरू, अनि आमाले बोलाउनु छ भनेर जानुभएको। ए माइती घरमा तपाईँहरूलाई यहाँ छोडिदिनु भयो अनि तपाईँहरूले जानु भएन, मम्मीसँग जान्छु भनेर जानु भएन भने त अनि लग्नु भएन के भनेर? अनि म भोलि आउँछु अनि बाबाहरू आएपछि अनि जाम लाने भन्नुहुन्थ्यो। ए जस्तो कि अब बुवा त बाहिर जानुभएको थियो कमाउन, तपाईँहरू घरमै बस्नुहुन्थ्यो, आमासँगै बस्नुहुन्थ्यो नि? के भन्नुहुन्थ्यो खास? कोहीसँग कुराकानी त्यस्तो खालको लिने जाने कुराहरू लगायतका धेरै कुराहरू के कुराहरू एकैचोटि राति सुनेको थिएँ फोन गर्नु के भनेर? खै कोसँग कुरा लाग्नु थियो, मैले त्यही कसको आवाज सुने अनि पछि मैले भनेको। कसको आवाज? त्यहीको आवाज सुनेको थिएँ। कसको? त्यहाँ पर्छ। हो। ए बुवालाई चाहिँ बाहना गरेर बुवासँग नगर्ने अरूसँगै गर्ने कुराहरू गर्नुहुन्थ्यो। कोसँग गर्नुहुन्थ्यो भन्ने कुरा थाहा हुन्थ्यो? मेरो बाबाले भन्नुभयो के रे म बिजयलाई छोड्दिन्छु बर्तन त बाईसँग आउँछु भनेर भन्नुभयो त मम्मीले। ए मम्मीले त्यो कुरा भन्नुभएको थियो? कसरी थाहा पाउनु भयो तपाईले? के रे राति पिसाब लागेको थियो अनि त्यो गर्दाखेरि अनि फोन गर्न लाग्नु थियो। भनेपछि बुवाको नाम बिजय अनि बुवालाई छोडेर तपाईसँगै जान्छु भनेर कुरा गरेको थाहा पाउनु भयो, सुन्नुभयो तपाईले हो? के छ अब यति बेला त अब मम्मी हुनुहुन्न, बुवालाई छोडेर जानुभयो, उहाँलाई के कुरा भन्न छ? के कुरा भन्न छ? ओके, जस्तो कि तपाईको जसरी अहिले लेनदेनको कारोबारको कुराहरू रह्यो, धेरै कुराहरू छ, अब यसै पनि चाहिँ ऋण छापटको कुराहरू गरेर म चाहिँ कमाउँछु भनेर तिर्छु भनेर जानुभएको कुराहरू पनि गर्नुभयो। केही कतै तपाईँले कमाएको पैसाहरू केही कुराहरू खर्चेको अथवा त्यो अन्य चाहिँ भतिज पर्ने जुन व्यक्ति कृष्ण उनीसँग लागेपछि तपाईसँग केही कुरा त्यस्तो धनधनको क्षतिहरू लगायतको केही कुराहरू छ? मेरो त्यस बेला सर अब उति खासै मेरो ऋण पनि थिएन, मैले खासै ऋण अब यो घर बनेको त संस्थाले दिएको हो होइन। अनि म त पहिला अब एक वर्ष पहिले मैले दारू पिन्थेँ, जहाँ रक्सी खान्थेँ सर। अब नसाको तालमा अब सँगै अब छोरो भनेर सँगै हिँड्थेँ होइन। त्यस्तो हिँड्दाखेरि अब अरूले सुने होला, नखाने मान्छेले सुनेर भने रहेछन् प्रायः त्यसले, तर आफ्नै मैले सँगै हिँड्थेँ छोरो भनेर। तर पोहोर साल अब सब गाउँ समाजमा पनि मलाई जुटाइदिए। त्यस बेला मेरो ऋण थिएन सर, जुन बैठक मेरो पहिला थियो समूहमा यहाँ बसालेर उनीहरूलाई सम्झाएको थिएँ, त्यस बेला मेरो ऋण थिएन सर। जब एक वर्षपछि मिलेर हिँड्दै लाग्यौँ त्यहाँबाट मेरो सर बाहिर बाहिर कमाउनेले मेरो ऋण तिर्न हैरान भइहाल्यो। घरमा जति पठाउँछ फेरि पैसा पुग्दैन भन्छन्, रासन पुग्दैन भन्छन्, उता त दिदी उसले पठाएछन् भन्छन्, त्यो पैसा पनि गायब हुन्छ सर। पैसा त एउटा पत्ता लागिरहेको छैन। अनि समूहवाला पैसा माग्न आइरहेछन्। समूहमा कति क्षति पर्ने अहिले? त्यहाँको समूहको त 2.5 लाख के कति छ सर। भनेपछि त्यो समूहको कारोबारमा तिर्न बाँकी नै छ, तपाईँले पठाएको पैसाहरू चाहिँ हिँडामिना भयो अथवा त्यो कहाँ कहाँ लागेर खर्च भयो? सानो किसानको पनि सर नयाँ बनाउँदै राख्दै गर्थ्यौँ, पठाउने पठाइदिन्छु नयाँ गराइदिन्छन्, प्रसन्नको भने नयाँ बनाइदिन्छन्। तपाईँले कमाएर चाहिँ महिनामा किस्ता भनेर पठाउनुहुन्थ्यो, त्यसरी चाहिँ घरमा तिरिएको रहन्छ, अहिले आएपछि थाहा भयो। हजुर, अनि पछि अनि अस्ति आउँदाखेरि फोन गर्दाखेरि अनि कहाँ जयनगर त्यो उसको लघुवित्तको के लक्ष्मी कि कुन लघुवित्तको सर पनि भनेर चाहिँ पैसा बुझाउनु छिटायो भने टचर गरिरहेछन् भने मैले भने सरसँग एकचोटि कुरा गराऊ। अनि ठेकदारले पनि मलाई भनिरहेको थियो चिन्ता नगर, बरु यो जानला छ 30-35 हजार आइसी लिएर जा, बरु 1 हप्तापछि आइहालेस् भने हुन्छ भनेर सोच गरेर बसेको थिएँ सर। ठ्याक्कै उनी 26 तारिक गते यहाँबाट हिँडिसकेपछि म उताबाट 12 तारिक हिँडेको थिएँ, 14 तारिक हिसाब दिने भन्थ्यो। फेरि मैले यो पैसा मैले ठेकदारले पनि दिएन, उसले भन्दै थियो मसँग अहिले छैन, पैसा हालिरहेको छैन, कन्ट्याक्ट गर भने चाहिँ मैले देवबहादुर जमाईसँग मैले पैसा लिएर आएको, आफ्नो जमाईसँग डाइरेक्ट पैसा लिएर म यहाँ हिँडेको, कर्जा काटेर यहाँ आउनु। हजुर, श्रीमती खोज्नलाई आउनु। हजुर, अब के भन्नुहुन्छ तपाईँले? जस्तो कि अब उहाँहरूलाई खोज्नुभयो, हरेक अब निकायमा पनि जानुभयो होला, अब के भयो प्रशासनबाट, अब के गर्ने प्लान छ तपाईँहरूको? अब यसरी चाहिँ अब एउटा